मेरो सोझोपनको फाइदा उठाइयो होला होइन, अब कहिलेकाहीँ साथीहरूले औँलो दिँदा डुडुलो निल्नु भयो होला, ढाडमा टेकेर टाउकोमा हार्नु भयो होला, यो सोझो दाई छ यसलाई पेलपाल झेलझेल ठेलठेल पनि गर्न मिल्छ भनेर कतिले त्यसो गर्नु होला। म सबैभन्दा बढी ऋणी सोसियल मिडिया कर्मी युट्युबर साथीहरूप्रति छु जसले मलाई जेसुकै होस् न हरेक क्षण साथ दिनुभएको छ। तपाईँहरू जस्तो साथीभाइप्रति म जीवनभर आभारी हुनेछु। आज कर्पोरेट भए अघिल्लो वर्ष हामीले सामान्यतया सेलिब्रेट गरेका थियौँ, यो वर्ष यो कोरोनाको कहर छ, कोरोनाको महामारीमा सामाजिक व्यक्तिगत दूरी कायम गर्नुपर्ने र खास गरी बच्चा वृद्ध आदि इत्यादि उमेरलाई पनि ध्यान दिनुपर्ने र भिडभाड गर्नु नहुने हुनाले यसपटक हामीले छोराको बर्थडे बिहानै सम्पन्न गऱ्यौँ होइन, सामान्य हिसाबले ह्याप्पी बर्थडे भन्यौँ, फेसबुकमा बधाई दियौँ, त्यो बाहेक कुनै औपचारिक कार्यक्रम नगर्ने, किनभने भिडभाड नगर्ने, कोही पनि नबोलाउने। एक त म आफ्नै बर्थडे कहिले मनाउँदिनँ तपाईँलाई थाहा छ, जो तपाईँहरू यतिखेर मेरो घर आउनुभएको छ, मेरो छोरो निदाइरहेको छ र हामीले बिहानै सामान्यतया यो सेलिब्रेट गरिसकेको हुनाले र यी सबै कुराहरू मिडियामा फेरि यो अवस्थामा खिचेर देखाउन त्यति उपयुक्त नहोला, किनभने हामी एकदमै खुसियालीमा छैनौँ। म यति भन्न चाहन्छु तपाईँहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र आउँदै गरेको दसैँलाई स्वागत गरौँ। र अर्को मैले तपाईँलाई अलिकति खुसीको कुरा कि मैले पिएचडीको लेभल अब त्यो स्थिति पनि पास आउट गरेर अगाडि बढेको छु, म जस्तै अब अरूको पनि देखा पर्नुहुन्न, प्रायः डाक्टर सुरेन्द्र केसीको पनि तपाईँले देख्नुहुन्न, विद्वान प्राज्ञिक व्यक्तित्वको श्रीमतीहरू, मेरो मिसेसले पनि अब मास्टर्स डिग्री गरेका छ, आफ्नो खालको व्यक्तित्व छ, त्यसो त मिडियामा नदेखिएको होइन, देखिन्छ, देख्नु पनि भएको छ, त्यो ठुलो कुरो होइन, आवश्यकता अनुसार आउन सकिन्छ त्यो, तर त्यो व्यक्तिगत रुचिमा पनि डिपेन्ड हुन्छ। कतिपयलाई मिडियामा आउने मन हुँदैन, जो रोमान्टिक कहानी छैन मेरो जीवनमा होइन, म दुःख सङ्घर्ष गरेर आएको, उनी पनि दुःख सङ्घर्ष गरेर आएको, यो कुनै लभभन्दा पनि एरेन्ज म्यारिज हो, कुरा चल्यो, कुरा मिलिसकेपछि भएको विवाह हो, यो व्यक्तिगत विषयमा त्यति धेरै म टिक्का टिप्पणी चर्चा गर्न चाहन्न। दर्शन नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ पिएचडी स्कलर, त्यसै गरी सामाजिक अभियन्ता अनि युवा नेता पुण्य गौतमको आज हामी निजी निवासमा आइपुगेका छौँ र पछाडिपट्टि धेरै यहाँ चाहिँ विश्व ब्रह्माण्ड नै छ, यो किताबहरू देख्नु भएको छ, यहाँ चाहिँ नि लाखौँको किताबहरू छ, करोडौँको किताबहरू छ र उहाँ आज अलिक भावुक अवस्थामा देख्नु भएको छ। विशेष गरी उहाँले आज छोराको जन्मदिन पनि मनाउँदै हुनुहुन्छ र त्यसपछि उहाँको युट्युब पुण्य गौतम अफिसियल भनेर पनि क्रिएट भएको छ, हामी विशेष कुराकानी गर्छौँ। पुण्यजीलाई म स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। आज अलिक मलिन देख्नु भएको छ नि मुहार। होइन, अब गम्भीर हुन्छ बेला बखतमा, अन्न पानीको शरीर हो, कहिले कहीँ टाउको दुख्छ, कहिले के हुन्छ, यसको मतलब चाहिँ कोरोनाको कहरले मलाई छोयो भन्ने चाहिँ होइन, म स्वस्थ छु, तगडा छु। आज विशेष तपाईँलाई दुईवटा बधाई, छोराको जन्मदिन पनि परेको छ, त्यसपछि तपाईँको अफिसियल युट्युब च्यानल पनि खोलिएको छ होइन, छोरोको बर्थडे यसो अरूको जुन तामझामका साथ विभिन्न रेस्टुरेन्टमा गएर कतै चाहिँ मनाउने गरिन्छ, आज छोरोको बर्थडे चाहिँ कसरी तपाईँले सेलिब्रेसन गर्दै हुनुहुन्छ, के छ त विशेष? यस्तो हो, अब अरू सहज परिस्थितिमा भए अघिल्लो वर्ष हामीले सामान्यतया सेलिब्रेट गरेका थियौँ, यो वर्ष यो कोरोनाको कहर छ, कोरोनाको महामारीमा सामाजिक व्यक्तिगत दूरी कायम गर्नुपर्ने र खास गरी बच्चा वृद्ध आदि इत्यादि उमेरलाई पनि ध्यान दिनुपर्ने र भिडभाड गर्नु नहुने हुनाले यसपटक हामीले छोराको बर्थडे बिहानै सम्पन्न गऱ्यौँ होइन, सामान्य हिसाबले ह्याप्पी बर्थडे भन्यौँ, फेसबुकमा बधाई दियौँ, त्यो बाहेक कुनै औपचारिक कार्यक्रम नगर्ने, किनभने भिडभाड नगर्ने, कोही पनि नबोलाउने। एक त म आफ्नै बर्थडे कहिले मनाउँदिनँ तपाईँलाई थाहा छ होइन, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ दि डे, ह्याप्पी बर्थडे टु यु, अलवेज बी ह्याप्पी भनेर साथीहरूले फेसबुकमा पोस्ट गरिसकेपछि थाहा पाउँथेँ म पहिला। त्यसकारण यो हाम्रो संस्कृति परम्परा अनुसार दियो बालेर होइन खुसियाली सेयर गर्ने कुरा हुन्छ जन्मदिनको, र अहिलेको अवस्था जो तपाईँहरू यतिखेर मेरो घर आउनुभएको छ, मेरो छोरो निदाइरहेको छ,
र हामीले बिहानै सामान्यतया यो सेलिब्रेट गरिसकेको हुनाले र यी सबै कुराहरू मिडियामा फेरि यो अवस्थामा खिचेर देखाउन त्यति उपयुक्त नहोला किनभने हामी एकदमै खुसियालीमा छैनौँ। म यति भन्न चाहन्छु तपाईँहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र आउँदै गरेको दसैँलाई स्वागत गरौँ। र अर्को मैले तपाईँलाई अलिकति खुसीको कुरा कि मैले पिएचडीको लेभल अब त्यो स्थिति पनि पास आउट गरेर अगाडि बढेको छु त्यो सेमेस्टरहरू पार गरेर निकै छिटो निकै छिटो निकै छिटो राष्ट्रपतिले जुन दिन अवार्ड दिनुहुनेछ त्यो दिन औपचारिक रूपमा तपाईँहरूलाई बोलाएर यो खुसीलाई औपचारिकता दिँदै तपाईँहरूलाई एउटा जखमले खसी काटेर खुवाउँछु त म भन्दिनँ किनभने प्राणी हिंसा गर्दिनँ मजासँग तपाईँहरूलाई अब भेजिटेरियन खाना खुवाउँछु। हजुर पक्कै पनि पक्कै जस्तो पुण्य गौतम सामाजिक सञ्जालमा यति चर्चित हुनुहुन्छ यति भाइरल हुनुहुन्छ होइन यति धेरै श्रद्धा सुमन आशीर्वाद लिनुभएको छ साथमा म्याडम चाहिँ नि कस्तो हुनुहुन्छ होला उहाँको भनेर धेरैको जिज्ञासा होला आज म्याडमलाई पनि देखाएको छैनौँ हामीले होइन र पुण्य गौतमसँगै म्याडमको पनि इन्टरभ्यू गर्नु पऱ्यो भनेर धेरैजनाले हामीलाई देश विदेशबाट रिक्वेस्ट गर्नुभएको छ सँगै देखिनुहुन्न नि तपाईँहरू इन्टरभ्यूमा खास होइन म जस्तै अब अरूको पनि देखा पर्नुहुन्न प्राय डाक्टर सुरेन्द्र केसीको पनि तपाईँले देख्नुहुन्न विद्वान प्राज्ञिक व्यक्तित्वको श्रीमतीहरू मेरो मिसेसले पनि अब मास्टर्स डिग्री गरेका छ आफ्नो खालको व्यक्तित्व छ त्यसो त मिडियामा नदेखिएको होइन देखिन्छ देख्नु पनि भएको छ त्यो ठुलो कुरो होइन आवश्यकता अनुसार आउन सकिन्छ त्यो तर त्यो व्यक्तिगत रुचिमा पनि डिपेन्ड हुन्छ कतिपयलाई मिडियामा आउने मन हुँदैन जस्तो जर्मनको चान्सलर एन्जेला मार्केलको श्रीमानलाई तपाईँले सामाजिक सञ्जाल वा मिडियामा हतपत्त देख्नुहुन्न एकदम मुस्किलले देख्नुहुन्छ नि उहाँ एउटा साइन्टिस्ट हुनुहुन्छ भन्नेसम्म तपाईँ हामीलाई थाहा छ। भ्लादिमिर पुटिनको श्रीमती वा छोरीलाई तपाईँ देख्न सक्नुहुन्न कतिपय त्यस्ता कुराहरू हुन्छन् कि सबै मान्छे मिडियामा आउन रुचाउँदैनन् आवश्यकता पऱ्यो भने आउन पनि सकिन्छ त्यसलाई नेसेसिटी अफ डक्ट्रिन अफ नेसेसिटी भन्न सकिन्छ आवश्यकताको सिद्धान्त। हजुर अब अलिकति यतापट्टि आउँ अहिलेको सबै कुराहरू अपडेट छन् जनताहरू थाहा छँदैछ होइन विगत चाहिँ के थियो है पुण्य सरको होइन पुण्य गौतमको भन्ने कुराहरू आएछ र म्याडमसँग पहिलो भेट होइन बिहासम्म आज चाहिँ 2-3 वर्षको बच्चा पनि छ बाउ एकदमै राम्रो स्मार्ट क्युट होइन कसरी पहिलो भेट कहाँ भएको थियो कसरी भयो तपाईँको लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो कि अलिकति रमाइलो हामी बात पनि गर्नेछौँ। त्यस्तो खालको रोमान्टिक कहानी छैन मेरो जीवनमा होइन म दुःख सङ्घर्ष गरेर आएको उनी पनि दुःख सङ्घर्ष गरेर आएको यो कुनै लभभन्दा पनि एरेन्ज म्यारिज हो कुरा चल्यो कुरा मिलिसकेपछि भएको विवाह हो। यो व्यक्तिगत विषयमा त्यति धेरै म टिक्का टिप्पणी चर्चा गर्न चाहन्न विषयवस्तुमा जाउँ जस्तो अब तपाईँले किताबको चर्चा चलाउनु भयो मैले तपाईँहरूलाई भन्थेँ नि म घर जाने बित्तिकै आधा घन्टा एक घन्टाभन्दा बढी सोसियल मिडियामा बस्दिनँ अथवा म सामाजिक सञ्जाल अथवा वाइफाईको छातामुनि बस्दिनँ त्यो कारण त तपाईँले थाहा पाउनु हो नि ऋषिमुनि तुल्य व्यक्तित्व र कृतित्व स्थापित गर्ने मौका मलाई यो लाइब्रेरीले दिन्छ यहाँ तपाईँ पनि आउन साथ पढ्न मन लाग्छ नि यति धेरै किताब छ अब म देख्दा कति वर्ष देखिन्छु त्यो एउटा कुरा होला यसलाई म्याजिक रियालिजम पनि भन्नुभयो ज्याक डेरिडाहरूले मिसेल फुकोहरूले पोस्ट मोडर्निजमको विषयमा धेरै इन्टरप्रिटेसन गरेका छन् र विलियम सेक्सपियर मर्चेन्ट अफ भेनिस रोमियो जुलियट जस्ता विश्वप्रसिद्ध कृति लेख्ने विलियम सेक्सपियरले नाममा के छ भनेर उहिले एउटा कौतूहलता मचाउनु भएको थियो उमेरमा के छ भनेर तपाईँले सोध्न खोज्नुभयो मैले कहिले पनि ढाँटेको छैन मेरो नागरिकता प्रमाणपत्र पनि छ सबै छ म 34 साल 12 महिना 13 गतेको भन्नाले म 40 भएको 3 वर्ष हो अर्थात् 43 वर्षको भए फेरि 10 वर्ष पछाडि पनि 20 वर्ष पछाडि पनि यो भिडियो हेर्दा पुण्य गौतम त भर्खर यति वर्षको रहेछ भन्ने भ्रम नपाल्नुहोस् अहिले 2020 अर्थात् 2077 सालमा म 43 वर्षको हुँ। हजुर भनेपछि तपाईँको विवाह कति सालमा सम्पन्न भयो लोकतन्त्र पछि नै हो लोकतन्त्र बाबु आज कति जन्मदिन मनाउँछ कति वसन्त पार गर्दैछन् बाबुले दुईवटा वसन्त धेरै त होइन मेरो एउटा छोरी छिन् उता माओलीतिर
सबै कुरो ठिकठाक चलिरहेको छ, ठिक छ सबै। भनेपछि तपाईँको दुईजना सन्तान? दुई सन्तान प्रकृतिको वरदान भन्छु म, कम्युनिस्ट हुनाले यसरी मैले विदम मिलाएर भन्छु, आँखाका नानी जस्ता मेरा दुई सन्तानहरू छन्। हजुर, भनेपछि तपाईँको छोरो भोलि गएर बाबुको अन्तर्वार्ताहरू हेर्ला, हजुर हजुर, धेरै कुराहरू सिक्ने एउटा अवसर मिल्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ त, के सोच्नु भएको छ? होइन त्यो त व्यक्तित्व यस्तो, पहिला पहिला के हुन्थ्यो भने म पनि स्कुलमा धेरै नै ट्यालेन्टेड स्टुडेन्ट थिएँ, फर्स्ट पोजिसन होल्ड गर्ने, फर्स्ट सेकेन्ड पोजिसन होल्ड गर्ने हुनाले त्यतिखेर हरेकको चाहना डक्टर बनाउँ इन्जिनियर बनाउँ भन्ने हुन्थ्यो। तर म सानैदेखि अरब जिद्दी स्वभावको, मेरो चाहिँ चाहना के थियो भने म फ्युचरमा डक्टर त बन्छु तर पिएचडी डक्टर बन्छु, किनभने अपरेसन सर्जरी त गर्छु तर देशको गर्छु, म राजनीतिमै अविश्रान्त आजीवन टिक्नेछु भन्ने मेरो एउटा प्रतिबद्धता थियो। तद अनुरूप मैले आफ्नो जिन्दगी चाहे अनुरूप जिएको छु र म मेरो छोरो मेरो सन्तानको हकमा पनि के भन्छु भने मलाई आशा भरोसा विश्वास छ उनीहरूले आफ्नो पिताले गरेको स्ट्रगल आफ्नो माताको लिगेसीलाई पछ्याउनेछन्, अनुशासित हुनेछन्, देशभक्त हुनेछन्, भद्र हुनेछन्, भलाद्मी हुनेछन्, इमान्दार हुनेछन्, लोभानी पापानीमा फस्ने छैनन्, रिस राग द्वेष अनुराग नराखिकन अगाडि बढ्नेछन्, देशको सेवामा अगाडि बढ्नेछन्। मेरो चाहना भनेको त पोलिटिक्समै देख्ने हुन्छ, होइन, जस्तो एउटा जर्नलले आफ्नो सन्तानलाई भविष्यमा फौजी नै भएको देख्न चाहला, डक्टरले डक्टरै बनेको हेर्न चाहला, इन्जिनियरले त्यही अनुरूप हेर्न चाहला, सञ्चारकर्मीले सञ्चारकर्ममै लागोस् भन्ने होला, दुःख पाएको सञ्चारकर्मी छ भने चाहिँ फेरि यो फिल्डमा नआओस् भन्ने पनि चाहना हुनसक्छ। त्यसकारण मेरो चाहना भनेको पोलिटिक्समै आओस् भन्ने हुन्छ, पढाइ पनि उसको पिएचडीसम्म जाओस् भन्ने हुन्छ। अब हेरौँ, त्यो त उसको इच्छा हो, उसले आफ्नो जिन्दगी भविष्य कता लाने उसको चोइस हुन्छ, यही पढ्नुपर्छ, त्यही पढ्नुपर्छ, यतै आउनुपर्छ, उतै जानुपर्छ भन्ने इम्पोज चाहिँ म गर्दिनँ। हजुर, पक्कै पनि जस्तो फोटोमा देखाएको छौँ हामीले, भनिन्छ नि एउटा वैश्यमा चाहिँ स्याल पनि घरले हुन्छ भने जस्तै, त्यो फोटो देख्दाखेरि मलाई पनि कता कता हुन्छ नि त्यो समयहरूको याद आयो, सायद अहिले त बुढै भइएछ कि के हो जस्तो लागिरहेको छ। तपाईँ त धेरै बुढो हुनुभएको छैन। हजुर, त्यो समयलाई सम्झिँदाखेरि कति वर्षतिरको फोटो हो त्यो खास? अब 16 वर्ष जवानीमा मै पनि झिल्के हुँदो हुँ भन्ने टाइपको गीत त त्यो फोटोले सम्झाउँदैन, तर त्यो मलाई लाग्छ यो 57 सालको फोटो हो। 57 साल भन्नाले त्यतिखेर 23-24 वर्षको थिएँ। भनेपछि जस्तो पुण्य गौतमलाई जिन्दगीमा सबभन्दा धेरै दुखित भएको छन् सम्झिनु पर्दाखेरि? बडो राम्रो मार्मिक प्रश्न गर्नुभयो। मलाई सबैभन्दा बढी दुःख लागेको क्षण एउटै मात्र छैन, दुई तिनवटा छ। एउटा चाहिँ हामी मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम जो म हिरासतमा हुँदा बित्नुभयो, त्यतिखेरको कान्तिपुर लगायतका अखबारहरूमा म 12 दिन हिरासत जस्तो त्यो एउटा परिस्थिति थियो, त्यहाँबाट फरार हुँदा माओवादी कमान्डर हिरासतबाट फरार भन्ने न्युज कान्तिपुरमा आएको थियो, त्यो कटिङ चाहिँ त्यहाँ पनि छ, म अहिले तपाईँलाई देखाउन सक्छु। हिन्दुस्तान टाइम्समा बाबुकी क्रियामै सामेल हुई माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भनेर आएको थियो, त्यतिखेर सनसनीखेज न्युज आएको थियो। त्यति मात्रै होइन, म काठमाडौँ जब आएँ यो सन्ध्याकालीन भन्ने पत्रिका माओवादी कमान्डर फरार भन्दै बेच्दै ल्याए, ठ्याक्कै मेरै विषयमा निस्किएको रहेछ न्युज, त्यस्ता अनुभूतिहरू पनि छन्। र मेरो बुवा म हिरासतमा हुँदा बितेको त्यो क्षण म कहिले भुल्न सक्दिनँ, आई नेभर फर्गेट। त्योभन्दा पनि मार्मिक क्षण भनेको मेरो परम पूज्य माताजी हिमादेवी गौतम, बुवा रुद्रप्रसाद गौतम 55 सालमा बित्नुभयो, मेरी आमा 49 सालमा बित्नुभयो। त्यतिखेर पाटन हस्पिटलमा जीवन र मृत्युको बिचमा छटपटाइरहेकी मेरी आमा हेर्न म आएको थिएँ, उहाँको गला बसिसकेको थियो, उहाँले एकदमै सजल नजरले आँसु भरिएको नजरले मलाई हेरिरहनु हो, र पशुपतिको ब्रह्मनाल बलिउँदासम्म म अर्ध बेहोस थिएँ। मलाई सबैभन्दा दुःखद क्षण भनेको मेरो आमाको चितामा दागबत्ती दिएको क्षण हो। त्यस्तै गरी हामी एकदमै मिल्ने साथी जस्ता थियौँ, साथी के भन्नु, मेरो अभिभावक जस्तो हुनुहुन्थ्यो, जनयुद्धमा आँखामा राख्दा पनि नबिजाउने एकजना साथी हुनुहुन्थ्यो। ठ्याक्कै सिज फायर हुनु अघिल्लो दिन उहाँलाई गोली ठोकेर मारियो, रुद्र पाखरिन, उहाँ बित्दा पनि म धेरै दुःखी भएको थिएँ। यस्ता धेरै सम्झनाहरू, धेरै क्षणहरू जसले मलाई आज पनि सम्झिँदाखेरि हृदय छिया छिया बनाउँछ, त्यस्ता क्षणहरू प्रशस्त छन्। हजुर, जस्तो तपाईँ जिन्दगीमा सबैभन्दा खुसी भएको क्षण, आजसम्मको परिस्थिति विकृत घटनाक्रमहरू? अब मेरो एउटा विशेषता कस्तो रह्यो भने मेरो यो तापके जस्तो तातिहाल्ने बानी छैन,
हुन त सोसियल मिडियामा अलिकति मेरो छवि एग्रेसिभ जस्तो देखिन्छ, म सानो खुसीमा सम्हाल्नै नसक्ने गरी ताईको फुरौला जस्तो फुरक फुरक बुरुक बुरुक हुने स्वभावको पनि छैन, अनि दुःखमा मरिज जस्तो स्याप्पै चाउरिने चरित्रको पनि छैन। जहाँसम्म खुसीको कुरा हो, केही क्षणहरू त्यस्ता छन् जसले मलाई खुसी दियो, जस्तो कि अब मैले तपाईँलाई निवेदन गरौँ, व्यक्तिगत सुखका क्षणहरूले मलाई त्यति धेरै सुख दिँदैन, खुसी दिँदैन। व्यक्तिगत उपलब्धि भनेका व्यक्तिका सम्पत्ति हुन्, राष्ट्रको निधिको रूपमा। एउटा मलाई यो देशमा जब लोकतन्त्र हामीले ल्यायौँ, स्थापित गऱ्यौँ लडेर, हाम्रो उपलब्धि, हाम्रो लडाइँको उपलब्धि त्यो हो भनेर लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन खुसी लाग्यो एउटा। दोस्रो खुसी भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले जनताकोबाट मदन भण्डारी मर्दा पनि मलाई बहुत दुःख लागेको थियो, दुःखको क्षणमध्ये, भलै त्यो बेलामा हामी त्यो पार्टीमा थिएनौँ, फरक फिल्डमा थियौँ। र खुसीको क्षण भनेको अब नेपालमा जस्तो नेपालको सबैभन्दा भेटरान मित्र शक्ति भनेको चिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ कुनै हालतमा नेपाल टेक्नुहुन्न भनेर ठुलो प्रतिक्रियावादी कोणबाट, मण्डली कोणबाट, खास गरी इन्डियन पेरोलमा बसेका मान्छेहरूले भगीरथ प्रयत्न गर्दा पनि उहाँको भिजिट भयो, त्यो दिन पनि खुसीको क्षण हो कि उहाँको पावन पवित्र, उहाँको चरण कमलले नेपालको पावन पवित्र यो धरतीको स्पर्श गर्न पाएको दिन पनि खुसीको दिन हो। अर्को खुसीको दिनको कुरा गर्नुहुन्छ भने साँच्चै भन्ने हो भने निजगढ काठमाडौँ फास्ट ट्र्याक जुन दिन उद्घाटन भयो, त्यो दिन चाहिँ अब तराईको समग्र देशको लाइफ लाइन त्यहाँ बनियो भनेर खुसी लाग्यो। यस्ता धेरै क्षणहरू छन्। हजुर, जस्तो म टु दि पोइन्ट तपाईँलाई केही प्रश्नहरू सोध्छु, त्यसको चाहिँ सर्टकटमा तपाईँले सकेसम्म दुई शब्दमा एन्सर दिनु होस्। हस् ठ्याक्कै है त, तपाईँको जन्म मिति कि स्थान? मिति मिति स्थान ठ्याक्क। मेरो जन्म मिति 2034 साल चैत्र 13 गते, यो अनुसार सेलिब्रेट पनि गरौँला, अस्ति गर्न पाइएन। मेरो 12 जिल्लाको निजगढमा भयो, मेरो पुर्खाहरू रामेछापबाट झरे। पढाइ स्कुल सुरुवात? स्कुल श्री सार्वजनिक माध्यमिक विद्यालय निजगढबाट भयो, एसएलसी त्यहाँबाट, इन्टरमिडिएट मैले हेटौँडाबाट गरेँ, अहिले प्लस टू भन्छन्। मैले मास्टर्स त्रिभुवन विश्वविद्यालयबाट विथ फर्स्ट डिभिजन गरेँ, र पिएचडी त त्रिभुवन युनिभर्सिटी नै हो। पहिलो लभ? पहिलो त्यस्तो छैन, अब देशप्रतिको लभ सधैँ हुन्छ, होइन व्यक्तिगत त्यस्तो छैन, मेरो आफ्नो पत्नीसँगै मेरो इभरग्रिन सम्बन्ध हो। एकदम एकदम, म अब मेरा साथीहरू कतिपय भावुक साथीहरूको लागि उनीहरूले प्रेम पत्र लेख्थे, मेरो अलिकति लेखन राम्रो हुनाले मैले लेखेको पत्रलाई उनीहरूले अब आफ्नो रगतले लेख्न नसके पनि कुखुराको रगत के को रगत ल्याएर आफ्नै रगत भनेर पनि लेख्थे। त्यस कारण त्यस्ता क्षणहरू छन्। पहिलो सन्तान छोरी कहिले कति सालमा? छोरी 65 साल। दोस्रो सन्तान? छोरा त अब अस्ति भनौँ न 76 भनेपछि 75 साल। भनेपछि अब तपाईँको पहिलो पार्टी प्रवेश? यो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, म तत्कालीन अनिवासी मार्फत 2045 सालमा अनिवासी छैटौँमा सङ्गठित भएको स्कुल इकाइ कमिटीमा। अनि सबभन्दा माथिल्लो पुगेको पोस्ट तपाईँ? म तत्कालीन कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादीको पोलिट ब्युरो सदस्य भएको थिएँ, र अस्ति पनि नेकपाको सेन्ट्रल कमिटी मेम्बरमा मनोनयन भएर एकजना मन्त्रीजी, पूर्व मन्त्रीजीले म झुन्डिएरै मर्छु नाइ, मलाई त्यही पोस्ट चाहिन्छ भनेर उफितापी गरेको हुनाले उहाँको आत्महत्या रोक्नको लागि होला सायद, होइन उहाँ त्यो पद नपाउँदा हुर्के हुने, त्यस कारण मलाई स्टेप डाउन गरियो। फेरि सुन्दैछु पुण्य गौतम लगायत त्यो बेलामा ज जसलाई स्टेप डाउन गरियो सबैलाई केन्द्रीय समितिमा ल्याउने भन्ने भित्री कुरा भएको छ अरे। हजुर, एकान्तमा बसेर धेरै बेर रोएको छन्, आँसु बलिन्दा धारा बगाएको समय? मैले अब त्यस्तो शोकमग्न मान्छे होइन, म आत्तिनी भावुक टाइपको अथवा कवि हृदयका मान्छेले भन्छन् नि, रातभरि रोएँ, बिहान बिउजिँदा त सिरानी सबै भिजेको भन्छन्, त्यस्तो छैन। सायद अब गोईको आँसु पनि म चुहाउँदिनँ, ग्लासरिन आँसु म पनि रुन्न, मलाई लाग्छ म त्यसरी रोइनँ होला डाँको छाडेर, तर कुनै कुनै क्षण जस्तो साथीहरू गुमाउँदा, आमा बुवा गुमाउँदा रोइयो। हजुर, यो पढाइको क्रममा पिएचडी गरिन्जेलको जुन अहिलेसम्मको अवस्थामा सबभन्दा हाइएस्ट मार्क्स ल्याउनु भएको सब्जेक्ट र कुन लेभलमा थियो? मैले स्कुल जीवनमा ल्याएको छु, अब मैले नेपालीमा पनि राम्रो आउँथ्यो, म्याथमा
अराउन्ड 90 यस्तो ल्याएको छु, एबोभ नै भन्दा हुन्छ, एबोभ 100 सबभन्दा कम आएको मेरो छैन, त्यस्तो कम नम्बर आउँदैन, राम्रै नम्बर आउँछ। अहिले सम्झिँदाखेरि यो चाहिँ ठिक गरे जस्तो लाग्छ, केही चाहिँ नि मैले कतै बाटो बिराएँ कि भुलेँ कि मैले नगर गर्न नहुने काम गरेँ कि जस्तो लाग्ने, त्यस्ता पश्चातापको क्षण छैन। म आध्यात्मवादी नभए पनि म गीताको सार पछ्याउँछु, जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रै हुनेछ भन्ने मान्यता राख्छु, र इरेजरले मेटेर जीवनका त्यस्ता क्षणहरूलाई सच्याउनु पर्छ भन्ने मान्यता म राख्दिनँ। मेरा हर क्षणहरूलाई मैले गौरवशाली ठान्छु। होला अब म अहिंसात्मक छु भन्दैमा जनयुद्धमा पनि गएँ, त्यसका अर्कै पाटोहरू होलान्, मच्छड मारियो होला, हिँड्दाखेरि पाइतालाले कमिलाहरू मरे होलान्, त्यसप्रति मैले ज्ञात अज्ञात मैले शहीद बनाएकाहरूप्रति म क्षमा प्रार्थी हुन्छु, तर मैले जानेर कसैलाई दुःख दिइनँ, बुझेर कसैलाई सताइनँ, कसैको मैले झाँको झारिनँ र कसैलाई मैले अन्यायमा पनि पर्न दिइनँ। सबभन्दा अर्को इन्ट्रेस्टिङ कुरा के भने, अस्ति एकजना माननीय सांसदले मसँग छुरीफुरी गर्नु, मैले भने हामीले तिरेको ट्याक्सबाट तपाईँको जिन्दगी धानिएको छ माननीयज्यू, पुण्य गौतमले सोसियल मिडियामा आएर अरू धेरै काम गरेन होला, तर आज पनि मेरो डायरीमा टिपिएको छ कमसे कम 150 मान्छे पुण्य गौतमले सोसियल मिडियामा जम्ला हात जोडेर हेरी यो बच्चाको उपचार होस्, यो वृद्ध आमै बाबैको उपचार होस्, यो दाजैको उपचार होस् भनेको हिसाबले मैले भिडियोमा क्याम्पेनिङ गरेको हुनाले मिडियाकर्मीको थ्रुबाट मेरो मात्रै योगदान भन्दिनँ, तपाईँहरू जस्तो मिडियाकर्मीले खिच्नुभयो प्रसारण गरिदिनु भयो, तर माध्यम म बनी सूत्रधार म बनी, मेरो कारणले 150 मान्छेले जीवन पाएका छन्। म पछिल्लो उदाहरण तपाईँलाई दिन्छु, इशु गौतम जो ब्लड क्यान्सर पीडित हुन्, अहिले उनी कान्तिमा उपचार गराइरहेकी छिन्, किमो दिइरहेकी छिन्, तपाईँ पनि कारणवश त्यहाँ जान पाउनु भएन, जाने मोडमा हुनुहुन्छ, त्यो नानीलाई अस्ति मैले 1-1.5 दर्जन मिडिया लगेर विभिन्न चरणमा खिचाएँ, आज सुन्दैछु उनको 20-30 लाखसम्म जुन बोन म्यारो ट्रान्सप्लान्ट गर्न खर्च हुन्छ त्यो खर्च अब लगभग जुट्ने हो अरे। हजुर, जस्तो हामी सर्टकटमा कुराकानी गरिरहेका छौँ, श्रीमती मेरो खुसी नै छन्, सुखी छन्, अपेक्षा अधिकारी ठेगाना त अब अहिले त काठमाडौँ हो। हजुर, अब नगरी नहुने काम, नगरी नहुने काम भनेको अब के भन्ने, मलाई खेतीपातीमा उत्पात रुचि छ, हेर्नुहोस् म अहिले पनि होइन अब त्यस्तो विश्वप्रति केही गरेर एकदम छाती ठोकेर हिँड्ने टाइपको मान्छे थिएँ म, परिन। तर मलाई धोको के छ भने, मलाई म राज्यको कार्यकारी पोजिसनमा पुगेर यो देशको मुहार फेर्छु, र म उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 100% तलब भत्ता गरिबलाई दान गरेर सरकारी गाडी नचढेर म फारुतिनो जीवन जिएर एउटा उदाहरणीय राजनेताको रूपमा आफ्नो जिन्दगी व्यतीत गर्न चाहन्छु। जस्तो पुण्य गौतमले यत्रो पढेको छ, उसले लोकसेवामा नाम निकाल्न होइन, प्रोफेसर बन्न होइन, म उहाँहरूलाई पनि सम्मान गर्छु, लोकसेवामा नाम निकाल्ने प्रोफेसनल मान्छे प्रोफेसरहरूलाई बहुत इज्जत गर्छु, सेल्युट गर्छु, हार्वर्ड क्याम्ब्रिजसम्म पुग्नुभएको छ, तर मेरो एक सूत्रीय इन्ट्रेस्ट भनेको, मेरो एक सूत्रीय लक्ष्य भनेको राजनीति मार्फत देश र जनताको सेवा गर्ने, मानवको सेवा गर्ने, राष्ट्रको एउटा उत्तरोत्तर प्रगति गराउने। हजुर, जस्तो अहिले तपाईँ सामाजिक सञ्चार माध्यममा छाउनु भएको धेरै वर्ष भएको, नचिन्ने सायद कमै व्यक्तिहरू होलान् पुण्य गौतम जस्तो नचिन्ने मान्छेहरू, भलै केही मान्छेहरूले आलोचना पनि गरेका होला, आलोचना सर पचाइदेऊ न त्यसलाई, जस्तो अब परिवारको होइन सर छिमेकको प्रतिक्रिया के छ त अहिलेको कन्डिसनमा? म प्राय प्रतिक्रिया धेरै सुनेर हिँड्ने टाइपको मान्छे परिनँ, म कन्साइन्सली जज गरेको कुरा गर्छु, जस्तो म जाँड रक्सी चुबड बिनी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, कुलत्मा छैन, नकारात्मक दृष्टिकोण पाल्दिनँ, अरूलाई सहयोग गर्छु, मेरो शैलीहरू अलिकति मान्छेलाई बिझाउन सक्छ किनभने मेरो आफ्नो मौलिकता छ, अलि एक्स्ट्रा अर्डिनरी जिनियसहरू अलि फरक किसिमको हुन्छन् भन्ने कुरो पनि तपाईँले सुन्नुभएको छ, सुकरातदेखि मार्क्ससम्म, मार्क्सदेखि लेनिन हुँदै हाम्रा श्रद्धेय नेताहरूदेखि हामीसम्मको पुस्ता, त्यहाँतिर हामीले एकदमै
दृष्टिबिन्दु लगाउनु पर्छ, दृष्टि क्षितिज उगार्नु पर्छ। म कुनै पनि आइल्यान्डको एक्लो रविन्सन क्रुसो भएर बस्दिनँ, यो कुरा निश्चित छ। तर एउटा कुरा के भने, अबको महाधिवेशनमा हामी पुण्य गौतमहरूले, म मात्रै होइन, म जस्ता साथीहरूले कुन पोजिसनमा उम्मेदवारी दिने, सचिवमा, केन्द्रीय सदस्यमा मात्रै कि त्योभन्दा माथि, यो कुरो अब हामीले एउटा दृष्टिकोण बनाउँदैछौँ। हजुर, जस्तो अब पुण्य गौतमजी अन्याय र अत्याचारको बारेमा बोल्दा, देशको बारेमा बोल्दा, राष्ट्रको बारेमा बोल्दा धेरैचोटि तपाईँ जेल निल भोगिसक्नु भएको छ। यद्यपि तपाईँलाई चाहिँ 22 चोटि, हजुर 22-23 चोटि भन्ने चाहिँ सानो कुरा होइन, यद्यपि तपाईँलाई चाहिँ धेरैले युज गरियो होइन, धेरैले चाहिँ नि तपाईँलाई अलिकति डाउन गरे भन्ने खालको गुनासोहरू पनि आउँछ नि तपाईँकै दर्शक श्रोताहरूले शुभचिन्तकबाट, के तपाईँ युज भएकै हो त अरूबाट? होइन, अब मेरो सोझोपनको फाइदा उठाइयो होला होइन, अब कहिलेकाहीँ साथीहरूले औँलो दिँदा डुडुल्लो निल्नुभयो होला, ढाडमा टेकेर टाउकोमा हार्नुभयो होला, यो सोझो दाई छ, यसलाई पेलपाल झेलझेल ठेलठेल पनि गर्न मिल्छ भनेर कतिले त्यसो गर्नुभयो होला। म सबैभन्दा बढी ऋणी सोसियल मिडिया कर्मी युट्युबर साथीहरूप्रति छु, जसले मलाई जेसुकै होस् न हरेक क्षण साथ दिनुभएको छ। तपाईँहरू जस्तो साथीभाइप्रति म जीवनभर आभारी हुनेछु। आज कर्पोरेट मिडियाहरू, हुन त उहाँहरूको प्रस्ताव थियो तपाईँ युट्युबमा स्विच अफ गर्नुहोस् त्यताको सम्बन्ध, यता आएर तपाईँ स्तरीय दिनुहोस् भन्नुहुन्थ्यो। म भन्छु 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो ताकतवर सोसियल मिडिया, जसको आधारमा डोनाल्ड ट्रम्पले भनेका थिए मसँग न्युजविक छैन, मसँग इन्टरनेसनल हेराल्ड ट्रिब्युन छैन, सिएनएन छैन, बिबिसी छैन, अलजजिरा छैन, तैपनि सोसियल मिडिया छ, फेसबुक छ, इन्स्टाग्राम छ, युट्युब छ, यसको तागतमा म जित्छु भन्नुभएको थियो। आज मेरो स्ट्रेन्थ भनेको पनि सोसियल मिडिया हो, म बहुत ऋणी छु। र एउटै कुरा म भन्न चाहन्छु कि म तपाईँहरूको साथ लिएर अगाडि बढ्न चाहन्छु। हजुर, जस्तो पुनः गौतम यति चर्चा यति परिचित हुँदाखेरि सबैले भन्छन् उनी एकदमै घमण्डी होला, ठुलो हुन्छ होला भन्छ, तर तपाईँ वास्तवमै रियलमा तपाईँ जतिको सिम्पल मान्छे सायद मैले देखाएको छैन होइन। धन्यवाद, आफ्नो कुरा हो होइन। तपाईँले सबभन्दा महँगो लाउनु भएको कपडा या त्यस्तो भौतिक वस्तु छ भने कतिसम्ममा लाउनु भएको छ, के छ? म डाउन टु अर्थ मान्छे हो, म एक हिसाबले भन्दा महँगो होटलमा खाना खाने, सजदज गर्ने, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपको, भाडामा भने पनि गाडी लिएर हिँड्ने, अनि त्यसपछि अरूको बाइकमा लिफ्ट लियो भने बाइक हाँक्ने साथीलाई यो त मेरो ड्राइभर हो भनेर बदनाम गर्ने, अनि त्यसपछि अरूको खुट्टामा टेक्ने, त्यो खालको प्यारासाइट मान्छे होइन। जहाँसम्म कपडाको कुरा गर्नु हो, यस्तो होला, मैले महँगो कपडा लगाएको, धेरै महँगो कपडा लगाएको सम्झना छैन। अब सुट चाहिँ हालियो होला 8-10 हजारको, सबभन्दा सस्तो लेदर ज्याकेट पनि किने होला मैले 3500-4000 ऊ जमानामा। सबभन्दा सस्तो भनेको त अब रुमाल किनियो होला नि त, 10-20 रुपियाँको, जिन्दगीमा कहिले पेय पदार्थहरू सेवन गर्नुभएको छ? जस्तो कि कोका कोला कहिले पनि मैले जाड बक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ कहिले पनि खाइनँ। ए बाबा, म उहाँहरूलाई भन्न चाहन्छु, आफू चाहिँ जाँडको घ्याम्पोमा आकण्ठ डुब्ने, तपाईँहरूको बिहानी कतिपयको मलाई थाहा छ, चियाको कपबाट होइन, जाँडको गिलासबाट, छ्याङको गिलासबाट सुरु हुन्छ, अनि बेलुका पनि सूर्यास्त त्यसैबाट हुन्छ। अब यहाँ त के छ भने, कानमा इयरफोन लगाएका फलानाहरू सङ्गीत प्रतियोगिताका जज हुन्छन् भनेर भुपीले उहिले लेख्नु भएको छ। फलाना मैले किन भनेको भने मेटाफोरिक रूपमा मैले इन्टरप्रिटेसन गरिरहेको छु। यहाँ त नखाएको विष लाग्दो रहेछ के, कली भनेको के रहेछ बल्ल पो मैले बुझेँ। कलीको जगजगी आफै जाँड खाएका छन्, आफै घ्याम्पोमा डुबेका छन् आकण्ठ, तिनैले म जिन्दगीभरि थोपो नखाने हो, म टन्न पिउँछु, के पिउँछु बुझ्नु पऱ्यो नि। यसरी के पिउँछु भने पानी पिउँछु, के यो कोक हो? कोक जस्तो पनि देखिन्छ नि त, तर यो पानी हो, खाएपछि थाहा हुन्छ हगि। अनि म कुनै होटलमा बसेँ, मेरो अगाडि पुतपुत धुवाइरहेको स्ट्रेमा चुरोट छ भने त्यो मैले खाएको हुन्छ त, अरूले खाएको हुन्छ नि त, झुठो थाल्छ। एकचोटि मैले मुङ्लिनमा खानाको पैसा तिर्नु परेको छ, चिया खाएँ, अगाडि झुठो थाल्छ, हात पनि धोएर आएको थिएँ, ल खाना तपाईँले खानुभयो तिर्नै पर्छ भने अर्को कुन चाहिँ तपाईँको उठाटाप मान्छेले खाएर हिँडिएछ, नखाएको विष पनि लाग्दो रहेछ। र यो कलीको पाप जगजगी, र मैले च्यालेन्ज गरेको छु तपाईँको, हो म टन्न पिउँछु, तर पानीहरू पिउँछु, चिया पिउँछु, कहिलेकाहीँ कोक खान्छु, नखाने होइन। अनि त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नु पऱ्यो। र अर्को कुरो के भने, म उहाँहरूलाई चुनौती दिन चाहन्छु,
इट्स टू मच, धेरै भयो दुष्प्रचार। म के भन्छु भने पुण्य गौतमले जन्मिएदेखि आजसम्म रक्सीको थोपो खाएको, एक थोपो रक्सी, एक सरको चुरोट, एक फाँको खैनी खाएको प्रमाणित गर्नु भने, या मेरो 5,000 किताब छ देखाइरहेको छु, यो सबै तपाईँहरूलाई दाइजो उपहार र मेरो सम्पत्ति पनि तपाईँहरूको नाममा रजिस्ट्रेसन पास गरिदिन्छु। चुनौती मन्जुर छ? हजुर, जस्तो लगभग हामी अब अन्त्यतिर हजुर होइन त, कति कमाउनु भयो पैसा? कति गुमाउनु भयो भनेर सोध्नु न, सबैभन्दा उपयुक्त त्यो हुन्छ। कति गुमाउनु भयो? मैले आफ्नो जग्गाहरू बेचेको छु, निजगढको घर बेचेको छु एउटा घर, मैले जीवनमा कमाउन चाहेको भए व्हाइट मनी नि मैले धेरै कमाउन सक्थेँ, होइन? त्यस कारणले गर्दाखेरि पुण्य गौतमले जीवनमा कमाएन, केवल गुमायो आर्थिक रूपमा। हजुर, जस्तो यो किताबहरू यत्रो हजारौँ 6,000-7,000 बढी किताबहरू छन्, तपाईँले त्यो हामी नजन्मिँदाखेरि चाहिँ त्यो नेसनल पत्रिका हुन्थ्यो, आर्टिकलहरू कति हजारको चाहिँ नि यो किताबहरू होला तपाईँको? हजारले कहाँ मान्छ र लाखौँको किताब छ। अब यसरी मूल्य जोड्दिनँ म, किनभने बैदार राखेको छैन। मैले फेरि हिसाब किताब गरेर यति उति भन्ने रकमको रकम कलमको हिसाब पनि लगाउँदिनँ। मसँग अनुभव के छ भने, दसैँमा म राम्रो कपडा जिन्स प्यान्ट र जुत्ता किन्छु भनेर गएको, मण्डला पोइन्टमा पुगिसकेपछि मैले पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, यहीँ छ किताब, त्यो किताबको मूल्य धेरै महँगो छ, त्यो किताब किनेर मैले आफ्नो कपडा किन्ने रहर मारेको छु। म त्यस्तो थोरोको एउटा सिद्धान्त छ, नयाँ पुस्तक किन पुरानो कोटवा गाउँ, पुण्य गौतमको मान्यता पनि त्यही हो। हजुर, अहिलेसम्म धेरै कुराहरू पर्दाभास भएको छ, मिडियामा नआएको त्यस्तो गोप्य चिज पुण्य गौतमको के छ, जो चाहिँ मनमै छ क्या, मनमा भित्र? नआएको चिजै नहोला, तर एउटा भनाइ छ, ग्रीष्मको एउटा थ्योरी छ, खोटो सिक्काले असल सिक्कालाई विस्थापन गर्छ। तपाईँहरूले लसुनलाई खुबै सुन बनाइदिनु भयो, सुनलाई लसुन भनेर दुष्प्रचार गर्नुभयो, हिरालाई चिन्नु भएन किरा हो भनेर बदनाम गरिदिनु भयो होला, किरालाई पनि ब्रान्डिङ गरेर प्याकेजिङ गरेर टल्काएर हिरा हो भनेर मार्केटिङ गर्नु होला। तर मेरो एउटा विशेषता के छ भने, तपाईँहरूलाई थाहा नभएको जस्तो पुण्य गौतम सुत्दैन कि क्या हो राति भन्ने शङ्का लाग्छ भने, यो मेरो ओछ्यान हो। म यहाँ आजकल 6 घन्टा मजास आरामको निन्द्रा, जतिखेर मैले एउटा जवाब दिएको थिएँ कतिखेर सुत्नुहुन्छ भन्दा, जतिखेर निन्द्रा लाग्छ त्यतिखेर भनेको थिएँ, कतिखेर उठ्नुहुन्छ, जतिखेर निन्द्रा बिउजिन्छ त्यतिखेर, आम मेरो रुटिन यही हो। अब यहाँ म 6 घन्टा आरामको निन्द्रा जहिले पनि सुतिरहेको हुन्छु, तर त्योभन्दा बढी पनि सुत्दिनँ, कहिलेकाहीँ 5 होला, कहिलेकाहीँ 4 होला छुट्टै। र पहिला पहिला हो, निश्चित रूपमा म भन्छु स्टडीको होला, टुप्पी बाँधेर त के पढ्थेँ, त्यसरी त्यस्तो घोकन्ती विद्या धावन्ती खेती टाइपको होइन, सृजनात्मक हिसाबले म अध्ययन गर्छु। हजुर, जस्तो अहिले अन्त्यमा छ, अघि भनेको छु मैले, धेरैको चाहिँ च्यानललाई माथि उठाइदिनु भएको छ, धेरै अन्तर्वार्ताहरू भएको छ, तपाईँको पहिलो अन्तर्वार्ता कुन हो, कसरी आयो? यो इन्ट्रेस्टिङ भयो, यो कुरा चाहिँ बडो एउटा घट लाग्दो छ, जस्तो मैले इन्टरभ्यू चाहिँ होइन, 2055 सालमा आज पनि मलाई सम्झना हुन्छ, द्वन्द्वकालमा म माओवादी जनयुद्धमा थिएँ, के हुटुटी चलाउको नि, मेरो अलिकति पहिलादेखि परिचित हुनुभएको, अहिले उहाँ नेपाल टेलिभिजनमै हुनुहुन्छ, बुझ्नुभएको हुन्छ, टङ्क कार्कीजीको एउटा कार्यक्रम थियो साहित्यिक, एउटा कविता वाचन गरेको थिएँ मैले 55 सालमा एनटिभीमा, अब त्यो बेलाको अर्काइभमा छ कि छैन, अथवा युट्युबमा त कुरै छोड्नुहोस्। अनि दोस्रो इन्टरभ्यू मलाई सम्झना भएअनुसार, इन्टरभ्यू होइन, यो 62-63 आन्दोलन चल्दै थियो त्यतिखेर, यो पूजा गुरुङजीको एउटा कार्यक्रम थियो, पूजा गुरुङजी अहिले कहाँ हुनुहुन्छ तपाईँ हेरिरहनु भएको भए, यो कुरा सुनेर मुसुमुसु हाँसिरहनु भएको होला, प्रसिद्ध साहित्यकार, अब सायद उहाँ उसको अध्यक्ष पनि हुनुभयो, राष्ट्रिय सूचना विभाग अथवा के छ नि राक्षस हो त्यसको, उहाँ अहिले जिएम हुनुहुन्छ, उहाँको र मेरो इन्टरभ्यू पूजाजीले 61 सालमा लिनुभएको छ टेलिभिजनमा। अनि पोलिटिकल डिबेटको कुरा गर्नुहुन्छ भने एफएमहरूमा त कति हो कति, पत्रिकामा आदि इत्यादि आर्टिकल त पहिलेदेखि लेख्थेँ, र मैले पोलिटिकल इन्ट्राक्सनमा भाग लिएको भनेको मलाई सम्झना भएअनुसार सगरमाथा टिभी खुल्नासाथ मैले दिएको थिएँ, र टेकराम यात्रीजीको थ्रुबाट अहिले कान्तिपुर टेलिभिजनमा उहाँ काम गर्नुहुन्छ, त्यो युट्युबमा पनि छ मेरो 64-65 सालको भनेर, होइन टिकारामजी पछि जानुभयो एपी वानमा, एबी न्युजमा मैले 64-65 सालमै
त्यतिखेर प्रचण्ड कमरेड साथ प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्माननीय पूर्व प्रधानमन्त्री, पहिलो कार्यकाल थियो र त्यो त्यो बेलामा मैले टेलिभिजनमा दिएको थिएँ। जहाँसम्म पत्रिका लेखनको कुरा हो, तपाईँ हेर्न सक्नुहुन्छ यो आर्टिकल छ मेरो 49 सालमा छापिएका कविता बाल रचना चाहिँ मेरो 46 सालमा पहिलोचोटि छापिएको छ त्यहाँ छ, र मेरो आर्टिकलहरू 50, 51, 52 छापिन्थे, 52, 53 यस्तो पनि छापिन्थे। हजुर, जस्तो भनेपछि अहिलेसम्म तपाईँको अन्तर्वार्ता कति सयौँ छन् कि हजारौँ छन् कि कति अनुमानित है? सयौँ त के भ्याउँ, त्यो हजारौँ हजार कति जति छ अनुमानित ठ्याक्कै? अब यो डाउनलोड गरेर अथवा विभिन्न माध्यमद्वारा चोरी चकारी गरेर विभिन्न तरिकाले हालेको त पुग्यो होला 30,000 भन्दा बढी सबै गरेर 30-40 हजार। तर युट्युबमा मात्रै 3 वर्ष यता अविश्रान्त दिनमा 1 दर्जनको गतिमा, अहिले त मैले स्वेच्छाले घटाएको छु, तपाईँलाई थाहा छ, तपाईँहरूलाई तपाईँहरूको पनि सुझाव कारण नेपालको जनसङ्ख्या भन्दा 10 गुणा बढी होला। टिकटकमा मात्रै तपाईँलाई भन्छु, यो त प्रविधि कहिले पनि फेल खाँदैन, जस्तो स्क्रिनसटमै तपाईँले यसलाई देखाउन सक्नुहुन्छ तपाईँको उसमा, जस्तो टिकटकको कुरा गरौँ है त, यो एउटा इन्ट्रेस्टिङ कुरा पनि हो। पुण्य गौतमले गफ दिन्छ भन्ने कुरोको खण्डन हुन्छ यसबाट, 20 मिलियन त मेरो टिकटकमा गएको छ भ्युज, पुण्य गौतम नामक एउटा त्यो ह्यासट्यागमा म तपाईँलाई देखाउन चाहन्छु। र पैसा भन्ने कुरो त अब मैले कमाइनँ, किनभने म पैसाको लागि कहिल्यै आसक्त भएर हुरुक्क हुन्न, पैसाको लागि पुण्य गौतमले काम पनि गर्दैन, मेरो त्यो स्वैच्छिक कुरा हो। जस्तो तपाईँलाई मैले एउटा निवेदन गरौँ ल, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तो अब युट्युबको त अहिले काउन्ट गर्न सकिँदैन, करोडौँ करोड भ्युज होला, तपाईँकै टेलिभिजनमा कति गयो होला एकचोटि गर्नुहोस्। अब जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पुण्य गौतम, यो एउटा ह्यासट्यागमा हेर्नु होला, यो भयो, यसमा प्रविधिले तपाईँलाई देखाइदिइहाल्छ ल, जस्तो यो पुण्य गौतम भनेर यो ह्यासट्यागमा 15.7 मिलियन है त, झन्डै 1,57,00,000 यसमा गयो टिकटकमा, सबै टिकटकहरूको भिडियोको भ्युज हो। अब कोही अब 591 के छ होइन भन्नाले, अब झन्डै 5-7 लाख। अब जस्तो अर्को धेरै धेरै भ्युज आएको, यो अरू त अनगिन्ती छ होइन, एउटा पुण्य गौतम विश्वास भन्ने ह्यासट्यागमा चाहिँ 3.4 मिलियन भ्युज गएको छ टिकटकमा मात्र। टिकटकमा भनेपछि वर्ल्डकै धेरै अन्तर्वार्ता दिने र प्रसिद्ध व्यक्तिमा पर्नुहुन्छ तपाईँ, वर्ल्डमा इन्टरभ्यू बेसिस सबैभन्दा बढी हो 13 भनेर साथीहरूले मलाई फर्काइदिनुहुन्छ, फेरि म गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेख्नुपर्छ भनेर हात र झाप गरेर कुद्ने मान्छे होइन। तर पनि एउटा कुरा के छ भने, साथीहरूले बताएअनुसार यहाँ हेर्नुहोस्, अब यी पुण्य गौतम भनेर अर्कोमा गएको छ तपाईँको, त्यो एउटा भयो होइन, जस्तो 15-16 मिलियनको त्यो भयो लगायत, अब यो यति धेरै छ कि झन्डै 20 मिलियन जति मेरो टिकटकमै गएको छ अहिलेसम्म, 1.8 मिलियन अर्को पुण्य गौतम भन्नेमा छ, भन्नाले 20 मिलियनको हिसाब त 20-21 मिलियनको यहीँ, अर्थात् 2-2.5 करोडको हिसाब यहीँ देखियो भन्नाले। अब यसको लागि त यो सब होइन मेरो रुचिभन्दा पनि यसले मलाई प्रसिद्धि दिलायो होला, कुनै पनि नेता मन्त्रीभन्दा बढी चर्चामा ल्यायो होला। अस्ति एकजना गगन थापाजीको भजमनी अथवा उहाँको भक्तजनले मलाई व्यङ्ग्य गरेर 2 वर्ष अगाडि भन्नुहुन्थ्यो, कहाँ गगन थापाको प्रसिद्धि, कहाँ तपाईँको प्रसिद्धि, कहाँ तुलना हुन्छ भन्नुहुन्थ्यो। तिनै साथीले मलाई के भन्नु भने, तपाईँलाई कफी खुवाउँछु, गगन दाईलाई कता हो कता तपाईँले पछाडि छाड्नु भएछ, अहिले यत्रतत्र सर्वत्र गगनजीलाई नचिन्वान् तर पुण्य गौतम भन्ने बित्तिकै मान्छेले चिन्छन् भनेर भन्नुहुन्थ्यो। म कसैसँग व्यक्तित्व टक्करमा छैन, किनभने गगनजी मभन्दा अलिकति कम पढेको मान्छे हुनुहुन्छ, भले चान्स पाउनु हो मन्त्री हुनु हो, त्योभन्दा ठुलो म भोलि हुँला, टाइम टाइमका खेल, कहिले बुहारीको पालो कहिले सासुको पालो। अब नभेटी नहुने मान्छे तपाईँले यो मान्छेसँग भेट्न पाएदेखि मलाई मलाई नेपालमा त त्यस्तो धोको छैन, किनभने मैले एउटा सुखद संयोग तपाईँलाई सुनौँ, गणेशमानजीलाई मैले पर्यटन बोर्डमा 51 सालमा टाढैबाट देखेको, भेट्न त भेटिनँ। सुन्नुहोस्, किशुनजी कृष्णप्रसाद भट्टराईलाई पनि मैले भेटेको छु, भेटेको थिएँ भन्नु न, दिवंगत भएर जानुभयो, गिरिजाबाबुलाई भेटेँ, त्यति मात्रै होइन, जनता कमरेड मदन भण्डारीको भाषण मैले 2049 सालमा 12 जिल्लाको कलैयामा लाइभ सुनेको छु, त्यहाँ पनि सुनियो, एउटा किम्बदन्ती जस्तो लाग्छ तपाईँलाई,
प्रचण्ड कमरेड भनेको त एउटा मिथकीय व्यक्तित्व हुनुहुन्थ्यो, जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै देखेको भेटेको। अब राष्ट्रकवि माधव घिमिरेलाई भेटियो, युग कवि सिद्धिचरण श्रेष्ठको हातबाट पुरस्कार लियो सानैमा, भनेपछि अब यो नेपालमा फलानालाई भेट्न पाइएन भन्ने गुनासो छ कि, किनभने म 5 वर्षको हुँदा बिपी गोइराला बित्नु भएछ, भेट्ने कुरै भएन होइन। विदेशपछि मलाई धोको भनेको अब साँच्चै भन्ने हो भने अहिले मलाई दुईजनासँग भेट्ने चरम धोको छ, एउटा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, जसलाई रिइन्कार्नेसन अफ माओ त्सेतुङ भन्छन् पश्चिमा मिडियाले त्यसरी, माओको पुनर्जन्म भनेर उहाँलाई ग्लोरिफाइड गरेका छन्। नेपाल आउँदा कस्तो भयो भने यति टाढाबाट चाहिँ देखियो है, एउटा होटलमा उहाँको ऊ थियो, त्यहाँ हामी गएका थियौँ, अनि त्यसपछि अर्को रुसी राष्ट्रपति महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने ठुलो धोको छ, डोनाल्ड ट्रम्पहरू छन् अनि म्याराडोना फुटबलरमा पेले छन्, डोनाल्ड ट्रम्पलाई मलाई जस्तो तपाईँ सी जिनपिङ पुटिन र ट्रम्पमध्ये को भेट्ने भन्नु भने एक नम्बर सी जिनपिङ, दुई नम्बर भ्लादिमिर पुटिन, तीन नम्बर मात्रै डोनाल्ड ट्रम्पको छनौट हुन्छ। हाम्रो जो तपाईँको ट्रोल पनि बनेको छ कोरियाका, दक्षिण कोरियाका, उहाँ म त डोनाल्ड ट्रम्पभन्दा पहिला यदि भेट्न चाहने हो भने उहाँलाई भेट्न चाहन्छु। अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै भर्खरै मात्र तपाईँ अघि बधाई दिइसकेको छु, छोराको जन्मदिन पनि गऱ्यौँ हामीले होइन, तपाईँको भर्खरै पुण्य गौतम युट्युब अफिसियल भनेर आएको छ, सृजना क्रिएट भएको छ, किन ढिलायो खास केका लागि चाहिँ अहिले आएर तपाईँ ढिलै भयो राम्रै भयो भन्नुहोस्, शुभकामना दिनुहोस्। मतलब म प्रोफेसनल युट्युबर होइन, त्यो हुने मेरो सौख पनि छैन, युट्युब चलाउँ त्यसलाई व्यवस्थित गरौँ कमाउँ भन्ने मेरो मनमा पटक्कै छैन, तर यो के हो भने एउटा फ्यासनको रूपमा पनि यसलाई हेर्न सक्नुहुन्छ, अलिकति समाजमा धेरै भ्युज मेकिङ गर्ने, नेपालको सबैभन्दा ठुलो भ्युज मेकर, सोसियल मिडियाको भ्युज मेकर पुण्य गौतमको आफ्नो अफिसियल युट्युब छैन भन्ने बित्तिकै लज्जाको विषय हुन्छ भनेर कति देश विदेशमा रहेका साथीहरूले मलाई सुझाव दिनुभयो, र त्यो सुझावको मैले कार्यान्वयन गरेको नमरेको, किनभने मलाई यो सुझाव त पहिल्यैदेखि प्राप्त थियो, तपाईँको आफ्नो एउटा युट्युब च्यानल होस् न, आफ्नो हात जगन्नाथ होस्, टाइटल थम्बनेल तपाईँको हातमा होस् भन्ने पनि साथीहरूको चाहना थियो, यो पनि उहाँहरूको चाहनाको लागि पनि यो मैले आफ्नो एउटा परिवेश सृजना गरेको। दोस्रो कुरो चाहिँ के भने जस्तो एकछिनको लागि तपाईँहरू सधैँभरि सबै ठाउँमा मसँग नहुन सक्नुहुन्छ, वीरगन्जमा मैले भाषण गरेँ, कैलालीमा गरेँ, अमेरिका गएँ म एकछिनको लागि, त्यहाँ मैले स्पिच डेलिभर गरेँ, तत्काल अरूले खिच्न सकेनन्, मैले खिचेर मेरोमा हाल्न सकौँ भनेर त्यो च्यानल बनाएको। हजुर, भनेपछि जस्तो आफ्नो च्यानल खोलिसकेपछि अब चाहिँ नि पुण्य गौतमले अरू मिडियालाई समय दिँदैनन् वास्ता गर्दैनन् कि भन्ने खालको शङ्का आशङ्काहरू होइन, त्यसो सबैभन्दा ठुलो खण्डन भनेको त हिजो मेरो खोलिएको, अब सब्सक्राइब बढ्दै होला के होला, मैले त्यतातिर धेरै ध्यान दिएको छैन, तर आज मैले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, आज अरू मिडियामा पनि दिएको छु नि त, त्यो कुरा त गलत हो, तर कुरा चाहिँ अर्को के हो भने म क्वान्टिटेटिभ होइन क्वालिटेटिभ भएको चाहिँ अवश्य पनि हो, अब म हिजो जस्तो उधार भएर जता पनि पल्टिने कोल्टिने साथीहरूको लागि आफूलाई जतासुकै मेरो अनुहार देखाउन न त ठिकै छ, ताउलोमा जाउलो पाकिरहेको छ भनेर त्यसरी अनावश्यक रूपमा कृपालुजी महाराज चाहिँ अवश्य पनि पल्टिन्न। हस्, थ्याङ्क यू सो मच, महत्त्वपूर्ण समय सद्भावको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको धेरै महत्त्वपूर्ण मिडिया हो यो, तपाईँले मलाई हरेक दुःखमा साथ दिनुभएको छ, तपाईँले यो सम्बन्धलाई अजम्बरी चिरञ्जीवी बनाउनको लागि पुण्य गौतम दाईको तथानाम हुने स्थिति आयो भने बरु कन्टेन्ट नै खिच्दिनँ, त्यस्तो खालको थम्बेल टाइटल राख्दिनँ भनेर विश्व प्रतिज्ञा गर्नुभएको छ, म चाहन्छु, मलाई आशा भरोसा विश्वास छ तपाईँहरूले यो दृढता यो विश्व प्रतिज्ञालाई जीवनभर कायम गर्नुहुनेछ, र आजको लागि दुःख गरेर मेरो दैयोसम्म आइदिनु भयो, मेरो घरै पवित्र पारिदिनु भयो, तपाईँहरू मार्फत मेरा केही नयाँ कुराहरू दर्शकको बिचमा जाने मौका पायो, म आफूलाई धेरै सौभाग्यशाली ठान्छु, तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङ र भाइरलमा पनि छाइजाला, हस्त नमस्कार।